सभा विघटनपछि नेकपामा स्पष्ट दुई धार देखिएको छ सार्वजनिक रूपमा नै दुवै पक्षले आफूहरू नै ने आधिकारिक नेकपा भएको बताउँदै आए पनि निर्वाचन आयोगबाट यस विषयमा निर्णय हुन सकेको छैन प्रतिनिधि सभा विघटनपछि छुट्टा छुट्टै रूपमा केन्द्रीय कमिटी विस्तार र कार्यविभाजन हेरफेरको जानकारी दुवै पक्षले निर्वाचन आयोगलाई पठाइसकेका छन् सोही कारण यो विषयलाई टुङ्ग्याउनका लागि आयोगले गत साता नै दुवै पक्षलाई एउटै बेहोराको पत्र पठाएको थियो उक्त पत्रमा दुवै पक्षले हालसम्म आयोगमा पठाएका विवरणहरूका आधारमा दलका निर्णयहरू अध्यावधि गर्न नसक्ने प्रश्न पारिएको थियो साथै त्यसका लागि थप स्पष्ट जवाब सात दिनभित्र पेश गर्न निर्देशन समेत दिइएको थियो सोही निर्देशन अनुसार दुवै पक्षका बुधबार निर्वाचन आयोग पुगेका थिए दाहाल नेपाल पक्षका नेता लिलामणी पोखरेलले आफूहरूसँग बहुमत भएकाले आधिकारिक नेकपा भएको बताउनुहुन्छ दल सम्बन्धी एन चालिसको एकले विभाजन हुनेले चाहिँ नि जो दाबी पेश गर्नु पर्थ्यो जसले विभाजन गर्यो त्यो पेस गर्नुपर्ने हाम्रो उचितता थिएन हामीले हामीसँग यथेष्ट प्रमाणहरू रहेका कागजातहरू र तात्कालीन समयमा निर्वाचन आयोगमा दर्ता गरेका कागजहरूको समेत हामीसँग आधारहरू हामीले पेस गरिसकेका थियौँ दुई तिहाईभन्दा बढ्ताको बैठक बसेर त्यसले गरेका निर्णयहरू र हामीले हेरफेर गरेको सम्बन्धमा उसले अनुसारको अनुसूची अठार अन्तर्गतको एकाउन्नको अनुसूची अठार अन्तर्गतको त्यो पनि भरेर पठाउनु भनेको थियो हामीले त्यो पनि भरेर पठाइसकेका थियौँ त्यस कारण हामीलाई थप स्पष्टीकरण स्पष्ट गर्नुपर्ने हाम्रो केही आवश्यकता छैन भनेर हामीले त्यही नै लेखेर पठाएका हौँ यस्तै प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेता पदम भने नेकपाको आधिकारिकता बारे आफूहरूमा तर पनि निर्वाचन आयोगले दावी गर्न भनेकाले प्रमाणहरू पेश गरिएको उहाँको भनाइ छ भेला आयोजना गरेर त्यसले चाहिँ केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटायौ माधव नेपाल पार्टी कुनै विपरीत आफू खोसी गरिएका ती निर्णयहरू वास्तवमा अहिले पार्टीका निम्ति चाहिँ नै निर्वाचन आयोगका लागि निर्णयहरू हुन सक्दैनन् त्यहाँदेखि अहिले निर्वाचन आयोगले के हो त पा? दुइटा पार्टीले आफ्नो आफ्नो दलिल पेस गरिरहेको सन्दर्भमा चाहिँ के हो त तपाईँको तथ्य र प्रमाणहरू लिएर आउनुहोस् तपाईँको चाहिँ आफ्नो पार्टी नै वैधानिक पार्टी हो भन्ने आधारहरू के हुन् ती कुराहरू पुष्टि गर्नुहोस् भनेर निर्वाचन आयोगले भनिरहेको सन्दर्भमा हाम्रो केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको जुन पार्टी छ त्यसले आफ्नाहरू अर। प्रमाणहरू पार्टीका विधान बमोजिम भएका निर्णयहरू ती सबै निर्णयहरू बुझाउने काम भएको छ नेकपाको दुवै पक्षले बुधबार पेश गरेको कागजातको अध्ययन गरी निर्णयमा पुगिने निर्वाचन आयोगका सह कोमल प्रसाद धमलाले बताउनु नेकपाको दुइटै पक्षलाई पत्राचार गरेको थियो उहाँहरूको यथार्थ विवरण के छ त्यो पेस गर्नु सात दिनभित्र भनेर र त्यसको चाहिँ उहाँहरूले हिजो सात दिनभित्र समयमै दुवै पक्षबाट आफ्नो यथार्थ विवरणहरू पेस गर्नुभएको छ अब हिजो पेस गर्नुभयो हिजो सब्मिट गर्नुभयो अब त्यसलाई सचिवालयले त्यो फाइलहरू अध्ययन गर्दछ आयोगमा पेस गर्दछ आयोगको सचिवालयले र त्यस पछाडि आयोगले त्यो विवरणहरू हेरेर त्यसको विश्लेषण गरेर उपयुक्त निर्णय गर्दछ नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्ग्याउने दायित्व यति बेला निर्वाचन आयोगसँग छ तर निर्वाचन आयोगलाई प्रभाव पार्ने गरी सार्वजनिक अभिव्यक्ति समेत निरन्तर रूपमा आइरहेका छन् यस्तोमा आयोगले नेकपाको बारे कस्तो प्रकृतिको निर्णय गर्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल काठमाडौँ